सानादेखि हुर्काएँ बढाएँ पढाएँ आफूले हुर्काएको बढाएको मान्छेले आफूभन्दा सानो मान्छेलाई आनैछ बिजाउन यसो मान्छेहरूलाई अलि जान्दैन कि भन्ने डर पनि लाग्छ कता कता मेरो नातिनीले होइन घर चाहिँ सबै कुरो जानेकी छ जस्तो पनि लाग्छ। मेरो भाइलाई पनि जति चिनेको छु त्यति चाहिँ मैले ब्राइडलाई पनि मैले मजाले चिनेको छु। उनीहरूको रिलेसन भनेको यति इमोसनली यति एट्याच छ उनीहरू दुईजना। हामी सबैको ड्रिम थियो कि उनीहरू दुईजनाको रिलेसन चाहिँ सक्सेसफुल होस् राम्रो इन्डिङ होस् भन्ने जुन चाहिँ हुन गइरहेको छ त्यसको लागि चाहिँ म एकदमै खुसी छु। मेरो ज्वाइँ राम्रो हुनुहुन्छ हामी ज्वाइँको सबै व्यवहारबाट खुसी पनि छौँ र त्यही भएर हामी दुवैतर्फबाट हुन्छ भनेर विवाह गर्ने मन्जुर गरौँ। स्वर्ग चाहिँ तिम्रो बोलीमा खोजिरहँ ईश्वरलाई तिम्रो रचनाको अभिनन्दन व्यक्त गर्नलाई लैजाऊ ल माया मेरो मलाई हर मेरो अङ्गालो हर बखत माया गरेछु भन बोलिराखनु मेरो अब जति जेसु बाँकी तिम्रै हुँ जिन्दगीभर र सधैँको लागि तिमीलाई म माया गर्छु। अब मेरो चाहिँ बच्चैदेखि पहिल्यैदेखि नै एकदमै रमाइलोसँग बिहा होस् भन्ने एकदमै मन थियो त्यसरी नै भइरहेछ अहिलेसम्म मुभमेन्ट। आभारी छु माया तिमीले मनको माया दियौ जन्म जन्मान्तरलाई पुग्ने खुसीले मन भरिदियौ फेरि तिमीसँगै परोस् बाँकी मेरो हर जन्म यो जुनी चाहिँ तिमीलाई गरौँला